शिवम सिमेन्ट एउटा सिमेन्ट म्यानुफ्याक्चरिङ उद्योग हो. यसको स्थापना सन् 2003 भएको थियो. हामी हेटौँडा महानगरपालिकाभित्र हेटौँडा बजारमा हामी स्थापित छौँ. शिवम सिमेन्टले आफ्नो कमर्सियल प्रोडक्सन 14 वर्ष अगाडिदेखि गरिरहेको छ र आज पक्कै पनि तपाईँले पनि शिवम सिमेन्ट नाम सुन्नुभयो होला. आज हामीले आफूलाई उपभोक्ताको प्रिय सिमेन्ट अथवा सबभन्दा बेसी रुचाइएको र खोजिएको सिमेन्ट मान्छौँ. हामीले सिमेन्ट बनाउने क्रममा नै हामी एनएस क्वालिटी अवार्ड 2019 सम्मानित भयौँ, जुन कि सिमेन्ट इतिहासमै पहिलोपल्ट कुनै सिमेन्ट उद्योगलाई दिइएको थियो नेपाल स्ट्यान्डर्ड्सबाट, र अहिलेसम्म अरू कसैलाई दिइएको छैन. त्यो आफैमा पनि शिवमको एउटा एडभर्टिजमेन्ट हामीले गर्ने गरेका थियौँ. गुणस्तरको पहिचान हो शिवम, क्वालिटीमा कहिले कम्प्रोमाइज नगरौँ. यो सबैलाई आज प्रमाणीकरण एनएस गुणस्तरले गरिदियो. त्यसपछि हामी नेपालको पहिलो उद्योग फेरि बन्यौँ, जसले एनएस 572 अन्तर्गत ग्रेडिङ सिस्टम लिएर आयो र हामीले हाम्रो बोरामा 43 ग्रेड र 53 ग्रेडको भिन्नता दिएर बजारमा आफ्नो उत्पादनलाई लिएर आयौँ. त्यसै गरी हामी नेपालको पहिलो कम्पनी थियौँ जसले एनएस जसले बिआइएस सर्टिफिकेट पाएको थियो र हामी भारत निर्यात गर्न सफल भएको थियौँ. त्यो हामी 2016 हामीले गरिसकेका थियौँ. हामी नेपालको पहिलो सिमेन्ट कम्पनी हौँ जसले आफ्नो सेयर निष्कासन गरेर हाम्रा उपभोक्ता हाम्रा खरिदकर्ताहरूलाई आफ्नो कम्पनीको पार्ट बनायौँ र हामीले आफ्नो सेयर उनीहरूलाई दियौँ. त्यसै गरी शिवममा शिवमको बारेमा भन्दै पर्दाखेरि शिवम दुईवटा मात्र मूलमन्त्र लिएर हिँडेको छ, एउटा गुणस्तर र आफ्नोपन. हामीले वार्षिक रूपमा गत वर्षको कुरा गर्नुहुन्छ भने हामीले 1.5 करोड बोरा जति सिमेन्ट हामीले बेच्यौँ. 1.5 करोड बोरा प्लस सिमेन्ट हामीले बेच्यौँ र हाम्रो अलमोस्ट त्यही बेच्ने लक्ष्य हुन्छ. बजारको प्रतिस्पर्धा बजारमा हाम्रो मार्केट सेयर भन्नुहुन्छ भने ओपिसी क्याटेगोरीमा हामी अलमोस्ट 25% जतिको हिस्सा छ कि भन्ने मान्न सक्छौँ, तर यसको कुनै तथ्याङ्क छैन. हामी पिपिसी सिमेन्ट बनाउँदैनौँ, हामी ओपिसी 43 ग्रेड र 53 ग्रेड सिमेन्ट मात्र बनाउँछौँ. हामीसँग प्रत्यक्ष 400 जति कर्मचारी छन् कि त्यसपछि अप्रत्यक्ष अब तपाईँको नन कन्फर्म इम्प्लोइजहरू पनि छन्. शिवम सिमेन्टमा भन्नुहुन्छ भने अब एउटा कुनै पनि उद्योगमा अब डाइरेक्ट इम्प्लोइ भन्दा पनि नन डाइरेक्ट इम्प्लोइहरू बेसी हुन्छन्, किन त्यसले गर्दा अब त्यहाँ छेउछाउमा बसेर काम गरिरहेका डेली वेजेसका इम्प्लोइहरू होइन कन्ट्र्याक्ट बेसका इम्प्लोइहरू धेरै हुन्छन्. त्यसको एक्ज्याक्ट सङ्ख्या चाहिँ मैले तपाईँलाई अहिले भन्न सकिनँ. हेर्नुहोस् बजारको कुरा भन्नुहुन्छ भने आज निर्माण बजार समग्रमा एकदमै धेरै खस्किएको छ. अब यसको तपाईँले देख्नु भएको छ ब्याङ्कको ब्याज मूल्य वृद्धि. आज मान्छेको एउटा सपना हुन्छ घर बनाउने, त्यो सपनामा आज उसले जिन्दगीभर पैसा जोडेर उसले एउटा घर बनाउन खोज्छ. त्यो घर बनाउँदाखेरि एउटा कस्ट छ उसको, उसले त्यो कस्टभन्दा पछि जान सक्दैन. आज यो कस्ट फ्याक्टर यो रिजर्भेसन जस्तै अहिले गिटबालुवा बन्द छ, अहिलेसम्म बजार खुल्न सकेको छैन. यो चैत यो सिजनलाई हामी पुसदेखि तपाईँको वैशाखसम्मलाई हामी कन्स्ट्रक्सनको लागि पिक टाइम मान्छौँ. यो बेलामा बजारले कन्स्ट्रक्सन गर्न नसकेको अवस्थालाई देखेर मैले अघि भनेको थिएँ शिवम दुईवटा कुरामा विश्वस्त छ, एउटा आफ्नोपन एउटा गुणस्तर. आफ्नोपन हाम्रा ग्राहकहरू हाम्रा विक्रेता साथीहरू हाम्रा कन्ज्युमरहरूले आज माया गरेर हामीलाई विश्वास गरेर आज हामीलाई नेपालको नम्बर वन सिमेन्ट बनाउनु भयो अथवा हामी आज नेपालको सर्वाधिक बिक्री हुने सिमेन्ट बन्न सफल भयौँ. हामीले बिचमा 11 करोड बोराको क्याम्पेन पनि गरेका थियौँ, हामीले 11 करोड बोरा सफल हुने नेपालकै पहिलो कम्पनी बन्यौँ. त्यो किन बन्यो भने हामीसँग गुणस्तर छ र हामीसँग हाम्रो ग्राहकहरूको आफ्नोपन छ. यो बेलामा हामीले फिल गऱ्यौँ उहाँहरूलाई अहिले निर्माण गर्न अप्ठ्यारो भइरहेको छ र हामीले केही स्किमको माध्यमबाट केही सहजीकरण गर्न सक्यौँ, केही उपहार दिन सक्यौँ भने उहाँहरू अलिक उत्साहित हुनुहुन्छ र उहाँहरूले घर बनाउने योजना सुचारू गर्नुहुन्छ. र त्यो घर बनाउने क्रममा शिवम सिमेन्टको मात्र होइन, समग्रमा सबै निर्माण सामग्रीको, एउटा घर बनाउँदा सिमेन्ट चाहिन्छ, डन्डी चाहिन्छ, पेन्ट चाहिन्छ, गिटी बालुवा चाहिन्छ, केमिकल चाहिन्छ, इँटा चाहिन्छ, सिकर्मी चाहिन्छ, निर्माणकर्मी चाहिन्छ, इन्जिनियर्स सबै एउटा समग्रमा एउटा इन्डस्ट्रीलाई नै अलिकति पोजिटिभ मेसेज जान्छ कि भनेर हामीले अहिले यो टाइममा पनि एउटा शिवमसँग उपहार टन्न योजना लिएर आएका हौँ. सबैतिर हामीले हँसिलो अनुहारहरू देखिरहेका छौँ. जसले उपहार पाउनु भएको छ उहाँहरू धेरै कृतज्ञ हुनुहुन्छ, धन्यवाद भनिरहनु भएको छ. उहाँहरूले शिवम नै शिवमले हिजो पनि हामीलाई घर घरमा ल्याएर चाँदी दिएको थियो, घर घरमा ल्याएर हामीलाई पुरस्कार दिएको थियो भने शिवम फेरि एकचोटि हाम्रो लागि उभिएको छ भनेको सकारात्मक मेसेज छ. कम्पिटिसन साथीहरूबाट पनि भन्छौँ भने निर्माण सामग्रीको अर्को साथीहरूले पनि तपाईँहरूले गर्नुभयो त्यसले गर्दा हाम्रो पनि केही न केही भएको छ. एउटा घर बन्दै गर्दाखेरि मैले भने विभिन्न कुराहरू चाहिन्छ, त्यसले गर्दा शिवमप्रति सबैजना खुसी नै छन् जस्तो लाग्छ. स्किम ल्याएपछि प्रत्यक्ष रूपमा 16,000 प्लस मान्छेले केही न केही उपहार पाइसक्नुभयो. हाम्रो लक्ष्य 1,00,000 पुर्याउने हो, अब कहाँसम्म पुग्न सफल भइन्छ हेर्नुहोस्. अब त्यसको कुनै हामीले डाटा रिसर्चमा तपाईँलाई पिन पोइन्ट गरेर भन्न सक्दिनँ, तर समग्रमा के भन्न सकिन्छ भने नेपाली बजार 10-12 मिलियन टन सिमेन्टको एनुअल रिक्वायरमेन्ट मतलब एनुअल कन्जम्सन हुन्थ्यो
खपत हुन्थ्यो 10-12 मिलियन टन भने अहिलेको परिप्रेक्ष्यमा हामीले देख्दैका थिए त्यो बजार 12 मिलियन टनबाट खस्केर 8 मिलियन टनसम्म आएको छ सो तपाईँ भन्न सक्नुहुन्छ 40% 45% बजार खस्किएको हो कि सिमेन्टमा सबभन्दा मुख्य भूमिका एउटा सिमेन्ट निर्माणमा मात्र लाग्ने हो निर्माण हुने सेक्टरलाई एउटा इन्डिभिजुअल घर बनाउने व्यक्ति जसले आफ्नो एउटा सपना पुरा गरिरहेको हुन्छ भने देशले आफ्नो एउटा इन्फ्रास्ट्रक्चर बनाउँछ सडक बन्नु पर्यो पुल बन्नु पर्यो हाइवेज बन्नु पर्यो फ्लाइओभर्स बन्नु पर्यो त्यसपछि एउटा अर्को सेक्टर भनेको हाइड्रो पावर्स हो हाइड्रो पावर सेक्टर्समा आज प्रोजेक्ट्सहरू बनिरहेको छन् एक लेभलमा बनिरहेका छन् आज सरकारी प्रोजेक्ट्सहरूमा त्यो प्राइभेट प्रोजेक्ट्सहरू भए सरकारी प्रोजेक्टहरूमा आज जुन हिसाबले सडक निर्माण पुल निर्माण टनल निर्माण अथवा योजनाहरू आउनुपर्ने त्यो योजनामा आइसकेको छैन आइसकेको योजनामा पनि धेरै ठेकेदारहरूले काम गर्न सकेका छैन त्यसमा विभिन्न अब मूल्यवृद्धिको कारण होला ब्याङ्कको ब्याजको कारण होला ब्याङ्कको आफ्नो इन्भेस्टमेन्ट क्यापेसिटीको कारण होला त्यो एउटा सेगमेन्ट धेरै इफेक्टेड छ हाइड्रो पावर पनि त्यसै गरी ब्याङ्किङ सेक्टरले गर्दा इन्फेक्टेड छ कोभिडपछि एउटा नर्मल इन्डिभिजुअल जसले जस्तो तपाईँ हामी जस्तो मान्छेले एउटा घर बनाउँथ्यो हाम्रो आफ्नो आम्दानी खस्किएको छ खर्च बढेको छ ब्याङ्कको ब्याज बढेको छ ब्याङ्कबाट सोझै पैसा पाउन सकेको छैन त्यसले गर्दाखेरि पनि त्यो निर्माण कार्य रोकिएको छ सो यो परिस्थितिमा हाम्रो तिनवटा जुन मेजर सेगमेन्ट हामी मान्थ्यौँ मार्केट मान्थ्यौँ तिनटै मार्केट एकदमै धेरै इफेक्ट भएको नाताले तपाईँको 50% नै मार्केट खस्किएको छ भन्दा पनि फरक पर्दैन हामीले सिमेन्ट एक्सपोर्ट गर्ने अनुमति 2016 पाएका थियौँ होइन तर अहिलेसम्म शिवम सिमेन्टले एक्सपोर्ट गरिसकेको छैन इन्डिया मार्केट बेसिकली पिपिसी सिमेन्टको बेसी त्यहाँ डिमान्ड छ शिवम सिमेन्टले ओपिसी मात्र बनाउँछ हामी हाम्रो प्रोडक्ट यहीँ हामी नेपाली दाजुभाइको बिचमा बेच्न रुचाउँछौँ हेर्नुहोस् कुनै पनि बजार सबैको लागि खुल्ला छ कुनै पनि बजारमा कुनै एउटा ठुलो उद्योग आउने बित्तिकै सानो उद्योगलाई केही असहजता फिल हुन्छै हुन्छ एउटा कस्ट अफ प्रोडक्सन पनि भन्नुहुन्छ नि एउटा ठुलो उद्योगको सानो उद्योगको तुलनामा अलिकति कस्ट अफ प्रोडक्सन कम हुन्छ र अहिले बजारमा सिमेन्टको डिमान्ड निकै कम भएको नाताले एउटा बजारमा अस्वस्थ प्रतिस्पर्धा छ जहाँ एउटा अस्वस्थ प्रतिस्पर्धा हुँदाखेरि मूल्यमा लडाइँ हुन्छ त्यो मूल्यमा लडाइँ गर्दाखेरि ठुलो उद्योगले केही समयसम्म सहन सक्छ होला तर सानो उद्योग मर्दै जान्छ र त्यसको प्रत्यक्ष हामीले एक्जाम्पल देखिराखेका छौँ अब तपाईँले पत्र पत्रिकामा कतिवटा उद्योग सबै सिमेन्टहरू आज घाटामा छन् डन्डी फ्याक्ट्रीहरू घाटामा छन् अथवा सबै निर्माणसँग सम्बन्धित प्राय मोस्ट अफ द इन्डस्ट्रिजहरू आज घाटामा छन् र कसैले यसको रिजन भनेकै बजार वृद्धि नहुनु प्रोडक्सन क्यापेसिटी मात्र वृद्धि हुनु र बिक्री नहुनु नै हो सो त्यसमा यो फ्याक्ट कुरा हो हजुर शिवम सिमेन्टको भावी योजना अझै गुणस्तरीय सिमेन्ट बनाएर हाम्रा ग्राहकहरूमा बस्नु ग्राहकहरूले धेरैभन्दा धेरै घर बनाउनु र हामी धेरैभन्दा धेरै सिमेन्ट उहाँहरूलाई पुर्याउन सकौँ यस्तै आयोजना यस्तै योजनाहरू नयाँ ल्याउन सकौँ उहाँहरूलाई असहज परिस्थिति हुँदा शिवम सिमेन्ट उभिएर उहाँहरूलाई केही सहज गर्ने वातावरण बनाऊ र एउटा नेपालमा पनि गुणस्तरीय सिमेन्ट पाइन्छ एउटा वर्ल्ड क्लास इन्टरनेसनल क्लास सिमेन्ट हामी नेपालमा गुणस्तरीय उत्पादन गरेर यहाँको निर्माणलाई अझै दह्रो बनाउन सक्छौँ भन्ने सोच लिएका छौँ शिवम सिमेन्टले मूलधारा नै लिएको छ गुणस्तरमा कहिले सम्झौता नगरौँ अथवा क्वालिटीसँग नो कम्प्रोमाइज जुन हामी भन्छौँ हाम्रो मूल मन्त्र नै गुणस्तरसँग कहिले पनि कम्प्रोमाइज नगर्नु हो क्वालिटी प्रोडक्ट क्वालिटी प्रोडक्सन शिवमसँग उपहार टन्न योजना हामीले हाम्रै ग्राहकहरूलाई लिएर आएका छौँ म अहिले पनि एकचोटि फेरि निवेदन गर्छु कुनै पनि निर्माण कार्य गर्दै गर्दाखेरि एकचोटि हामीलाई सम्झिदिनु होला हाम्रो योजनामा भाग लिई धेरैभन्दा धेरै उपहार जितिदिनु होला धन्यवाद